Good morning, students. Yesterday, in our previous class, we talked about the term tense. We talked about the definition of tense. We talked about the origin of tense, and we talked about the first use of the term tense. And today, we are again here to discuss about all the tenses with their all differences one by one. Okay, and this class will be very interesting and very important for all the students. We are going to discuss about tenses, their aspects and their uses, as well as relation of one tense with another. मतलब कि टेंस को हर एक चीज, टेंस को हर एक पार्ट पूर्जा को बारे में हम पढ्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुस् र जो कोही पनि यो भिडियो देख्नु भइरहेछ यो भिडियोलाई स्किप नगरेर फुल फ्लेज पुरा भिडियो हेर्नुस्। तपाईलाई यस्ता यस्ता कन्सेप्टहरू यहाँ प्राप्त हुन्छ, तपाईं सोच्नु पनि भएको होइन होला। ओके, लेट्स स्टार्ट। यो टेन्स तीन जना छन्। हामी पहिले कुरा गरिसकेछौँ कि यी टेन्सहरू तीन जना छन्। सिम्पली तिनीहरू हुन् प्रेजेन्ट टेन्स, पास्ट टेन्स एन्ड फ्युचर टेन्स। यो कुरा त सबैलाई थाहा छ कि टेन्स तीनवटा छ, प्रेजेन्ट, पास्ट एन्ड फ्युचर। अब हामी यहाँ पढिरहेछौँ प्रेजेन्ट के हो, यसका एस्पेक्ट्सहरू के हुन्, पास्ट के हुन्, फ्युचर भनेको के हो र यसको एस्पेक्ट के हो त हेर्नुस्। यो कुनै ठुलो कुरा होइन। हामी कुनै एउटा एक्सन र त्यसको एउटा टाइमलाई किटान गरौँ, एउटा ओरिजिन मानौँ। जस्तै कि यो टेन्सहरूको काम हो, म अघि नै बताइदिन्छु कि टेन्सेज आर फर्म अफ वर्ब्स एन्ड दे सोज द टाइम पास्ट बाई द भर्ब। मतलब कि कुनै भर्बद्वारा व्यतीत हुने विभिन्न टर्मका टाइमहरूलाई यसले एक्सप्लेन गर्ने गर्छन् र यसरी विभिन्न टर्मका, विभिन्न पिरियडका, विभिन्न समयहरू देखाउने टेन्सहरू विभिन्न तीनवटा छन्। जस्तै मानुस एउटा ओरिजिन छ, टाइम छ, यहाँ एउटा ओरिजिन छ। यो कुन टाइम हो? एट द टाइम अफ स्पिकिङ। माना हामी बोलिरहेको बेलामा कुनै काम भइरहेछ अहिलेको टाइममा, मतलब यहाँ हामी स्पिक गरिरहेछौँ। हामी के गरेछौँ? स्पिकिङ। यहाँ दिस इज द टाइम अफ स्पिकिङ, इट इज टाइम अफ स्पिकिङ। र अब यो टाइम अफ स्पिकिङ भनेको अहिलेको समय हो। टाइम अफ स्पिकिङ भनेको बोलिरहेको समय, मतलब अहिले जुन कुरा बोलिरहेछौँ त यो बेलाको समयलाई टाइम अफ स्पिकिङ भनिन्छ। त टाइम अफ स्पिकिङ, यो टाइम अफ स्पिकिङको मतलब भयो प्रेजेन्ट टाइम, अहिलेको टाइम। कुनै चिज, कुनै काम अहिलेको समयमा, अर्थात् टाइम अफ स्पिकिङ, बोलिरहेकै बेला कुनै काम भइरहेको छ त त्यो हो प्रेजेन्ट। र बोलिरहेको टाइम भन्दा पहिला कुनै काम भइसकेछ, अर्थात् यो ओरिजिन भन्दा पहिला अगाडि नै कुनै काम भइसकेछ, बिफोर द टाइम अफ स्पिकिङ, त यो भइहाल्यो पास्ट। पास्टको मतलब के हो? बिफोर द टाइम अफ स्पिकिङ, बिफोर द टाइम अफ स्पिकिङ। जब बिफोर द टाइम अफ स्पिकिङ कुनै काम भयो त त्यो भइहाल्यो पास्ट। पास्टको मतलब के हो कि बिफोर द टाइम अफ, अहिले एट द टाइम अफ स्पिकिङ। द टाइम अफ स्पिकिङको मतलब प्रेजेन्ट टाइम, अहिलेको कुरा हो। एन्ड बिफोर द टाइम अफ स्पिकिङको मतलब भइहाल्यो पास्ट, बितिसकेको, हामी बोल्नुभन्दा पहिला काम भइसकेको छ। र एउटा हुन्छ आफ्टर द टाइम अफ स्पिकिङ। एउटा यहाँ हामी बोलिरहेछौँ, दिस इज टाइम अफ स्पिकिङ, र यो स्पिकिङ भन्दा पहिला कुनै काम भइसकेछ त्यो बिफोर द टाइम अफ स्पिकिङ। र बिफोर द टाइम अफ स्पिकिङ भनेको पास्ट एक्सन भइहाल्यो। एन्ड आफ्टर द टाइम अफ स्पिकिङ भनेको मतलब आफ्टर द टाइम अफ स्पिकिङ, यसको मतलब भइहाल्यो फ्युचर टेन्स।
यो के हो फ्युचर। अर्थात हाम्रो काम तीन किसिमले हुन्छ, तीन टाइममा हुन्छ। एउटा हुन्छ एट द टाइम अफ स्पिकिङ, अर्को हुन्छ बिफोर द टाइम अफ स्पिकिङ र एउटा हुन्छ आफ्टर द टाइम अफ स्पिकिङ। यसको बाहेक कुनै चिज छ? मानुस एउटा पोइन्ट भयो, एउटा समय भयो, यो टाइममा हामी बोलिरहेका छौँ। त कुनै काम कि त बोलिरहेको भन्दा अगाडि भइसकेको होला, या कुनै काम बोलिरहेछौँ पछि हुन्छ, अथवा कुनै काम बोलिरहेछौँ र यही समयमा भइरहेको छ। बस तीन किसिमको काम छ। एउटा टाइम अफ स्पिकिङ, बोल्ने समयमा भइरहेको काम। त टाइम अफ स्पिकिङको साथमा हुने कामलाई प्रेजेन्ट भन्छौँ। एन्ड बिफोर द टाइम अफ स्पिकिङको मतलब पास्ट भइहाल्यो। टाइम अफ स्पिकिङ मतलब प्रेजेन्ट, एन्ड बिफोर द टाइम अफ स्पिकिङ मतलब पास्ट, र आफ्टर द टाइम अफ स्पिकिङ मतलब फ्युचर। अर्थात् यो टेन्सहरू तीन किसिमको समय देखाउँछन् र त्यसैले यिनीहरू तीनवटा छन्। र यो तीनवटा कुन कुन हुन्? प्रेजेन्ट, पास्ट एन्ड फ्युचर। म यहाँ 1 लेखिदिरहेछु, 1 बाई 1 गरेर। एउटा हो प्रेजेन्ट टेन्स, के हो? प्रेजेन्ट टेन्स, यसले नेपालीमा वर्तमान काल भनिन्छ। अर्को हो पास्ट टेन्स, र यो पास्ट टेन्सलाई हामी भूतकाल भन्छौँ। र अर्को हुन्छ फ्युचर टेन्स। फ्युचर टेन्सको मतलब भविष्यकाल नेपालीमा भन्छौँ। अब हामी नेपालीमा थोरै पढिरहेछौँ, यसलाई नेपालीमा बुझ्नुपर्ने कुरा छैन। हामी नेपालीको यहाँ चक्कर छोडौँ, इङ्ग्लिसमै बुझौँ। यो प्रेजेन्ट टाइम, प्रेजेन्ट टेन्स मतलब प्रेजेन्ट टाइम। प्रेजेन्ट टाइमको मतलब के हो? एट द टाइम अफ स्पिकिङ, एट द टाइम अफ स्पिकिङ। कुनै काम बोलिरहेको समयमा भइरहेको छ भने त्यो प्रेजेन्ट टाइम भइहाल्यो, प्रेजेन्ट टेन्स भइहाल्यो। कुनै काम बिफोर द टाइम अफ स्पिकिङ, बिफोर द टाइम अफ स्पिकिङ, बोलिरहेको टाइमभन्दा अगाडि नै कुनै काम भइसकेको छ भने बुझ्नुहोस् कि त्यो पास्ट हो। र अर्को छ फ्युचर, जसले हामी भन्छौँ आफ्टर द टाइम अफ स्पिकिङ। अर्थात् टाइमको मतलब मोमेन्ट। कोही सोच्छ टाइम भन्यो त टाइम भनेको मोमेन्ट, एभ्री पासिङ मोमेन्टलाई टाइम भनिन्छ। अर्थात् एट द मोमेन्ट अफ स्पिकिङ मतलब प्रेजेन्ट टेन्स, आफ्टर द मोमेन्ट अफ स्पिकिङ मतलब फ्युचर टेन्स, एन्ड बिफोर द मोमेन्ट अफ स्पिकिङ भनेको पास्ट टेन्स। यो तीनवटा टेन्सहरू हुन्, तीन किसिमका काम देखाउने गर्छन्। अब हामी गइरहेछौँ कुरा गर्न यो कसरी, कुन किसिमले, कुन कुन आस्पेक्टहरू यिनीहरूका छन्, र यो सबै टेन्सहरूको एक एक गरेर हामी पढाइ गर्छौँ। ध्यान दिएर सुन्नुहोस्। अहिले म यसले मेटाइरहेछु, यदि कोही स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। ओके, ल यो तीनजना टेन्सहरू हुन्, र यो तीनटै टेन्सहरूको बराबर बराबर र सेम उही नाम भएको चार वटा आस्पेक्टहरू छन्, चार वटा पक्षहरू छन्। कालका पक्षहरू भनिन्छ आस्पेक्ट्सलाई, इङ्ग्लिसमा भनिन्छ आस्पेक्ट्स अफ टेन्स। र यो आस्पेक्टहरू कसरी बन्यो, यिनीहरूको नाम कसरी त्यस्तो पर्यो, हामी पढ्न गइरहेका छौँ। त हेर बाबु, यो टेन्सको काम के हो? टाइम अफ एक्सन बताउनु, अर्थात् भर्बको टाइम बताउनु। र भर्बको टाइम यसले कति किसिमको बताउँछ त हामीले थाहा छैन। त त्यो जान्नको लागि पहिला हामी एक्सनलाई बुझौँ। भर्ब भनेको एक्सन हो, त्यो एक्सनको टाइम बताउँछ। र अब यो एक्सन कति किसिमको हुन्छ त? हाम्रो लाइफमा जेनरली एक्सन दुई किसिमको हुन्छ। हाम्रो काम कति किसिमको छ? दुई किसिमको। दुई किसिमको कुन कुन? एक कि त त्यो काम खत्तम भइहाल्यो, डन, वर्क फिनिस्ड, अथवा काम भइरहेको छ। दुई किसिमको। एउटा जस्तै इट छ नि, एउटा त माना एट, काम भइसक्यो, एट, एउटा काम भइसक्यो, वर्क डन, वर्क फिनिस भइहाल्यो। मानव हामी लेखिरहेछौँ एउटा काम फिनिस्ड, कम्प्लिट भइहाल्यो। फिनिस्ड भनौँ अथवा कम्प्लिट भनौँ, एउटा काम कम्प्लिट भइहाल्यो। कि त कम्प्लिट छ काम, अथवा कम्प्लिट छैन, प्रोसेसमा छ, प्रोग्रेसमा छ, इनकम्प्लिट छ। काम दुई किसिमको हुन्छ, कि त एउटा कम्प्लिट अथवा इनकम्प्लिट, एउटा कम्प्लिट अथवा इनकम्प्लिट। इनकम्प्लिट मतलब प्रोग्रेसिभमा छ, प्रोग्रेसमा छ, इन प्रोग्रेस।
इन प्रोग्रेस अथवा प्रोग्रेसिभ अवस्थामा छ। त काम दुई किसिमको हुन्छ। त जब जुन काम भइसकेछ, जुन काम कम्प्लिट भइसकेछ, यसले हामी भन्छौँ पर्फेक्ट एक्सन। के भन्छौँ? पर्फेक्ट एक्सन। जुन एक्सन कम्प्लिट भइहाल्यो त्यो एक्सनलाई हामी भन्छौँ पर्फेक्ट एक्सन। र जुन एक्सन भएको छैन, मतलब भइरहेको छ, अहिले कम्प्लिट भएको छैन, त्यसलाई हामी भन्छौँ इनकम्प्लिट। अथवा इनकम्प्लिटलाई हामी के भन्छौँ? कन्टिन्युअस। के भन्छौँ? कन्टिन्युअस। काम दुई किसिमको हुन्छ हाम्रो लाइफमा। काम दुई किसिमको हुन्छ। त्यो काम कि त भइसकेको होला अथवा भइरहेको होला। त जुन काम भइसकेको छ त्यसले हामी भन्छौँ पर्फेक्ट। जुन काम भइरहेको छ, भएको छैन, चालु छ, त्यसले हामी भन्छौँ कन्टिन्युअस अर्थात् इम्पर्फेक्ट। यसले हामी इम्पर्फेक्ट पनि भन्न सक्छौँ। के भन्छौँ? इम्पर्फेक्ट। अब हेर, यो त दुईवटा भयो, दुई किसिमको काम। टेन्सको एस्पेक्ट त चार किसिमको छ। त काम दुई किसिमको हुन्छ। एउटा कि त भइसकेको छ अथवा नभएको। भइसकेकोलाई पर्फेक्ट भन्छौँ, नभएकोलाई कन्टिन्युअस अथवा इम्पर्फेक्ट भन्छौँ। जुन कामको थाहै छैन जे भएको छ कि भएको छैन, उसको बारेमा कुनै क्लियरिटी छैन। कुनै काम भइसक्यो आखिर अहिले फिनिस भएको छैन कि चालु भएको छैन, यस्तो कुनै ठेकान छैन, त त्यस्तो कामले हामी भन्छौँ इनडेफिनिट। त्यो डेफिनिटै छैन, त्यसलाई अहिले डिफाइन गर्न सकिएको छैन। त त्यस्तो कामले हामी के भन्छौँ? यही काम जब भइसक्यो यसले पर्फेक्ट भन्छौँ, भइरहेको छ यसले कन्टिन्युअस भन्छौँ। जब थाहा लागिरहेको छैन जे भएछ कि भए छैन भनेर यकिन भइरहेको छैन, त त्यस बेला नट डिफाइनिङ अवस्थामा, नट डिफाइनिङ कन्डिसन छ, त त्यसले हामी के भन्छौँ? इनडेफिनिट। इनडेफिनिट। कतिवटा भइहाल्यो? तीनवटा। अर्थात् हरेक टेन्सको जेनरली तीनवटा कन्डिसन छ। एउटा पर्फेक्ट, एउटा इम्पर्फेक्ट, एउटा इनडेफिनिट। त यो इनडेफिनिटलाई हामी के भन्छौँ? पहिला नै त्यसलाई लेख्छौँ इनडेफिनिट, प्रेजेन्ट इनडेफिनिट। यसलाई हामी भन्छौँ प्रेजेन्ट इनडेफिनिट। यो प्रेजेन्ट इनडेफिनिट पनि भन्छौँ यसलाई, अथवा सिम्पल प्रेजेन्ट पनि यसैलाई भन्छौँ। यसको नाम हो सिम्पल प्रेजेन्ट, तर यो डेफिनिट नभएको हुनाले यसलाई प्रेजेन्ट इनडेफिनिट टेन्स भनिन्छ। प्रेजेन्ट इनडेफिनिट। यसको अर्को जुन अहिले प्रोग्रेसमा छ, कन्टिन्यू छ, वक्त त दुई किसिमको छ, कि त कम्प्लिट अथवा इनकम्प्लिट। त जब इनकम्प्लिट कन्डिसन छ त्यसलाई हामी भन्छौँ कन्टिन्युअस। के भन्छौँ? प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छौँ। र जब थाहा भइसकेको छ कि हो यो वर्क फिनिस भइसक्यो, त त्यसले हामी भन्छौँ पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट। यो प्रेजेन्ट पर्फेक्टको मतलब भइहाल्यो कि काम भइसकेको छ। अब एउटा चौथो कहाँबाट आइहाल्यो? त कहिलेकाहीँ यस्तो हुन्छ कि काम भइरहेको छ, तर यो स्टार्टिङ चाहिँ पहिलेको समयदेखि भएको छ। यो कामको सुरुवात कुन टाइममा भयो त्यहाँ क्लियर थाहा हुन्छ। जस्तै म पढिरहेको छु, त म बिहानैदेखि पढिरहेछु, अथवा 5 बजेदेखि पढिरहेछु, अथवा 8 बजेदेखि पढिरहेछु, अथवा 2 घन्टादेखि पढिरहेछु। एउटा कन्फर्म, एउटा फिक्स टाइमको ड्युरेसन अथवा टाइमको पोइन्ट कन्फर्म हुन्छ कि यो पोइन्टमा सुरु भएको छ, अहिलेसम्म भइरहेको छ, अथवा यति घन्टा पहिलादेखि, यति मिनट पहिलेदेखि सुरु भयो, यति दिन, यति महिना पहिलेदेखि सुरु भयो, अहिले पनि भइरहेको छ। स्टार्टिङ पोइन्ट थाहा हुन्छ। त्यहाँ यसलाई हेर त, यहाँ त यो चौथोको नाम हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। चौथोको नाम के हो? पर्फेक्ट कन्टिन्युअस। प्रेजेन्ट अनि पर्फेक्ट कन्टिन्युअस। त हेर त, हामीलाई थाहा छ बाबु यो कन्सेप्ट म बहुत गहिरो कन्सेप्ट दिइरहेको छु। तिमीलाई यो यदि बुझेको छैन भने रिपिट गरेर भिडियो हेर्ने राम्रोसँग। यो बहुत इम्पोर्टेन्ट। तिमीले आजसम्म आफ्नो लाइफमा यस्तो कन्सेप्ट, यो कुरा नसुनेको होला। जुन कुरा म बताइरहेको छु त्यसैले तिमीलाई अनौठो अथवा नयाँ लागेको हुनसक्छ, गाह्रो लाग्न सक्छ। तर बाबु जब यो बुझिहाल्छ, यो फन्डा जब बुझिहाल्छ, त सारा टेन्स यही बुझिहाल्छ र टेन्सको प्रब्लम हुँदैन। र यो टेन्स टपिक छ नि, जिन्दगीको हरेक इक्जाममा यहाँबाट क्वेसन आउँछ। त्यसैले धैर्य गरेर सिक्न प्रयास गर। भनाइको मतलब कि हाम्रो जिन्दगीमा दुई किसिमको काम हुन्छ। एउटा काम कि त त्यो काम भइहाल्यो, उसको नतिजा सामने आइहाल्यो, रिजल्ट आउटपुट आइहाल्यो। एउटा काम भइरहेछ, रिजल्ट आएको छैन। त जब कुनै चिजको रिजल्ट आइहाल्यो नि, यसको मतलब काम कम्प्लिट भइहाल्यो। त जब जुन काम कम्प्लिट भइहाल्छ त्यसले पर्फेक्ट हो। पर्फेक्टको मतलब के हो? पूर्ण भइहाल्यो, कम्प्लिट भइहाल्यो। नेपालीमा तिमी बुझ्दा पर्फेक्ट कोही भन्छ भन्दैन आई एम पर्फेक्ट,
उसले भन्छ ही इज पर्फेक्ट, कोही भन्छ नो वन इज पर्फेक्ट। पर्फेक्टको मतलब के कम्प्लिट, पूर्ण। त जब कुनै काम कम्प्लिट भइहाल्छ, उसको रिजल्ट आइहाल्यो, त त्यो हो पर्फेक्ट टेन्स। त्यो एक्सन नै पर्फेक्ट एक्सन भइहाल्यो। जुन काम भइरहेको छ तर उसको रिजल्ट अहिले आएको छैन, त त्यो हो इम्पर्फेक्ट। त इम्पर्फेक्ट मतलब कन्टिन्यू छैन, त त्यसले कन्टिन्युअस भनिन्छ। अब कुनै काम कम्प्लिट भइसक्यो त त्यो पर्फेक्ट भइहाल्यो, कुनै काम कम्प्लिट भए छैन त त्यो इम्पर्फेक्ट भइहाल्यो। कुनै काम थाहै छैन जे भएको छ या कि छैन। जस्तै म खान्छु, तैँले खाइरहेको छु, म विद्यालय जान्छु, त के मैले विद्यालय गइरहेको छु? छैन हो। तर यहाँ फ्रिक्वेन्सी छ, म कुनै न कुनै बेला खान्छु, म सधैँ खान्छु। कुन बेला खान्छु कुन बेला खाँदैन, कहिलेदेखि खाइरहेछु, कबसम्म खान्छु थाहा छ? सन गिभ्स लाइट, सूर्यले प्रकाश दिन्छ, त कहिलेदेखि दिइरहेछ, कुनै लिमिट छ, डिफाइन छ? कहिलेसम्म दिन्छ, कुनै ग्यारेन्टी छ? छैन। त जुन काम कहिले सुरु भयो, कहिले हुन्छ कि हुँदैन, कम्प्लिट भएछ कि भएन, डिफाइन गर्न गाह्रो हुन्छ, डिफाइन हुन सक्दैन, नन डिफाइनिङ छ, त्यसलाई हामी भन्छ इन्डिफिनिट। त त्यही हो पहिलो प्रेजेन्ट इन्डिफिनिट टेन्स अर्थात् सिम्पल प्रेजेन्ट टेन्स। त्यहाँ हामीले हेर न, यहाँ नाम राखिदिन्छ सिम्पल, तर त्यो सिम्पल होइन, त्यो त इन्डेफिनिट हो, त्यो डिफाइनै गर्न सक्दैन, धेरै गाह्रो छ, तर नाम राखिदिन्छ सिम्पल। ठिकै छ, वास्तवमा यो हो इन्डेफिनिट प्रेजेन्ट। अब यो पास्टमा पनि इन्डेफिनिट पास्ट, फ्युचरमा पनि इन्डेफिनिट फ्युचर, यही चारवटा एस्पेक्ट छ। त एउटा त जुन काम कम्प्लिट भइहाल्यो त त्यो पर्फेक्ट भइहाल्यो, पर्फेक्ट टेन्स। जुन काम कम्प्लिट भएको छैन त्यो बेला इम्पर्फेक्ट। जुन काम अहिले कम्प्लिट त भएको छैन तर कन्फर्म छ कि यो काम 2 घन्टादेखि भइरहेछ, यो काम 6 महिनादेखि भइरहेछ, यो काम वैशाखदेखि भइरहेछ, यो काम जनवरीदेखि भइरहेछ, अहिलेसम्म भइरहेको छैन, प्रोग्रेसमा छ, त त्यस्तोलाई भनिन्छ पर्फेक्ट इम्पर्फेक्ट। त्यो पर्फेक्ट पनि छ, इम्पर्फेक्ट पनि छ। कुरा बुझ्यो? त यो चारवटा टेन्सको पक्षहरू हुन् र यही चारवटा पक्ष सबै टेन्सको छ। जस्तै प्रेजेन्ट टेन्सको चारवटा पक्ष थियो के, यो त तिमीहरू स्क्रिनसट लिइहाले, यो म बताएको थिएँ कम्प्लिट र इन्कम्प्लिट वर्क। ल यहाँ सबै टेन्सहरूको सेम त्यही चारवटा पक्षहरू हुन्छ। जस्तै प्रेजेन्ट टेन्सको थियो प्रेजेन्ट इन्डेफिनिट, प्रेजेन्ट इम्पर्फेक्ट अर्थात् प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट इम्पर्फेक्ट अर्थात् प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यस्तै सेम एस्पेक्ट यिनीहरू, अस्ति म बताएको छैन कि तिनटै टेन्सहरूको 4-4वटा छोरा भयो, चारैजना छोराहरूको तिनटै भाइले आफ्नो 4-4वटा छोराहरूको उही सेम सेम नाम राख्यो, बताएको थिएन? हो, त्यही त हो, यो केही होइन। अब पास्टमा पनि छ पास्ट इन्डेफिनिट, के छ पास्ट इन्डेफिनिट अर्थात् सिम्पल पास्ट। त्यस्तै छ पास्ट कन्टिन्युअस अर्थात् पास्ट इम्पर्फेक्ट। यो कन्टिन्युअसको मतलब हो इम्पर्फेक्ट, कन्टिन्युअसको मतलब के हो इम्पर्फेक्ट, यो पर्फेक्ट छैन, यो कम्प्लिट छैन, त्यही हो पास्ट कन्टिन्युअस अर्थात् पास्ट इम्पर्फेक्ट। तेस्रो हो पास्ट पर्फेक्ट, पास्ट पर्फेक्टको मतलब है पास्टमा काम पर्फेक्ट भइसक्यो, फिनिस भइहाल्यो। चौथो छ पास्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअसको मतलब भयो पास्ट पर्फेक्ट इम्पर्फेक्ट, पर्फेक्ट इम्पर्फेक्ट। यसरी चारवटा टेन्सका एस्पेक्टहरू छन् र यो सबै टेन्सहरूको त्यही एस्पेक्ट हो, सेम टु सेम। यहाँ हामी फ्युचरको पनि त्यही एस्पेक्टहरू हुन्, पास्टको पनि त्यही एस्पेक्टहरू हुन्। जुन एस्पेक्टहरू फ्युचरका छन्, प्रेजेन्टका छन्, पास्टका छन्, सबको सेम त्यही छन्। यहाँ पनि एउटा हुन्छ सिम्पल पास्ट अर्थात् सिम्पल फ्युचर अर्थात् फ्युचर इन्डेफिनिट अर्थात् सिम्पल फ्युचर भने पनि हुन्छ। दोस्रो फ्युचर इम्पर्फेक्ट अर्थात् फ्युचर कन्टिन्युअस। तेस्रो फ्युचर पर्फेक्ट र चौथो फ्युचर पर्फेक्ट कन्टिन्युअस अर्थात् फ्युचर पर्फेक्ट इम्पर्फेक्ट। कुरा बुझ्यो? त यो थियो मात्र टेन्सहरूको एस्पेक्ट। यसरी चारवटा पक्षहरूको बारेमा त हामी जानिसकेका छौँ। अब ती चारवटा पक्षहरूले कुन कुन कसरी काम गर्छ, यिनीहरूको युज के हुन्, पुरा डिटेल हामी जान्न गइरहेका छौँ। यहाँ पहिले हामी प्रेजेन्ट टेन्सको कुरा गर्छौँ। प्रेजेन्ट टेन्सको पनि त चारवटा एस्पेक्टहरू छन्, चारवटा पक्षहरू छन्। जस्तै पहिलो पक्ष सिम्पल प्रेजेन्ट अर्थात् प्रेजेन्ट इन्डेफिनिट टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्स अर्थात् प्रेजेन्ट इम्पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स र अर्को छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस अर्थात् प्रेजेन्ट पर्फेक्ट इम्पर्फेक्ट टेन्स। त यहाँ सर्वप्रथम हामी कुरा गरेछौँ प्रेजेन्टको पहिलो पक्ष अर्थात् सिम्पल प्रेजेन्ट टेन्स अर्थात् प्रेजेन्ट इन्डेफिनिट टेन्स। अब कुन टेन्सलाई प्रेजेन्ट इन्डेफिनिट भन्ने,
कुन अवस्थामा जब प्रेजेन्ट टेन्सको कुनै एक्सन, प्रेजेन्ट टेन्सको कुनै भर्ब कुन अवस्थामा काम गर्दाखेरि, कसरी काम गर्दाखेरि हामीले त्यसलाई सिम्पल प्रेजेन्ट भन्ने, त्यो कुरा बुझ्न गइरहेका छौँ। त सिम्पल, एकदम सिम्पल छ। म यहाँ लेखिदिएको छु, के लेखिदिएको छु कि इट सोज द टाइम अफ एक्सन, इट सोज द टाइम अफ एक्सन द्याट ह्यापन्स एट द टाइम अफ स्पिकिङ इन जेनरल। जेनरली हामी के बुझेका हुन्छौँ कि बोलिरहेको समयमा, अर्थात् अहिलेको समयमा कुनै काम हुन्छ भनिरहेको छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हो। तर यो कम्प्लिट कुरा होइन बाबु, यो त एउटा काम चलाऊ मात्र परिभाषा दिइदिएका हुन्छन् राइटरहरूले। इनफ्याक्ट कुरा यो होइन। सिम्पल प्रेजेन्ट टेन्सले यो बताउँदैन कि कुनै काम अहिले हुन्छ भनेर। सिम्पल प्रेजेन्ट वास्तवमा के बताउँछ? केही बताउँदैन, इन्डेफिनिट छ। तर चलन चल्तीको लागि हामी के मान्छौँ कि कुनै काम, कुनै एक्सनको त्यो टाइम जो डिफाइन छैन, इन्डेफिनिट छ, त्यस्तो कामलाई बताउन हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। र यहाँ लेखिदिन्छु कि इट इज नट क्लियर वेदर द वर्क इज कम्प्लिटेड अर नट। काम भएको छ कि छैन, कम्प्लिट छ कि छैन भने डिफाइन छैन, त्यसले हामी प्रेजेन्ट इन्डेफिनिट टेन्स भन्छौँ। यहाँ हेर त, जस्तै इक्जाम्पलको लागि कहिलेकाहीँ यसले त्यस्तो काम पनि देखाउँछ जुन काम कहिले सुरु भयो थाहै छैन। त्यो सधैँ हुन्छ, हुन्छ बन्द हुन्छ, हुन्छ बन्द हुन्छ। जस्तै तिमी खाना खान्छौ, तिमी जन्मने बेलादेखि खाइरहेछौ, कुनै बेला दुध चुसिरहेछौ, कुनै बेला भात खाइरहेछौ, तर जिन्दगीलाई बचाउनको लागि त खाइरहेछौ। अब तिमी 24 घन्टा थोरै खाइरहेछौ। तिमीले यो खाने काम खाइरहेछौ, फेरि छोडिरहेछौ, फेरि कुनै बेला आएर खाइरहेछौ, फेरि छोडिरहेछौ, त्यसमा फ्रिक्वेन्सी छ। जेनरली यो सिम्पल प्रेजेन्ट टेन्सले त्यस्तो कामहरूले देखाउँछ जुन काम रिपिटेड छ, फ्रिक्वेन्सीमा छ, र त्यो कहिलेसम्म हुन्छ त्यो ठेकान छैन, र कन्टिन्यू हुँदैन, त्यो हुन्छ बन्द हुन्छ, फेरि हुन्छ बन्द। जस्तै स्कुल जानु, तिमी सधैँ स्कुल जान्छौ, आउँछौ, फेरि भोलि स्कुल जान्छौ, आउँछौ, फेरि भोलि पर्सि स्कुल जान्छौ, आउँछौ। त यस्ता कामलाई यो इन्डेफिनिट छ, यो डिफाइन गरिएको छैन कि कबसम्म जान्छ, कब छोडिदिन्छ जान। सूर्य कहिलेदेखि उदाइरहेछ, रोज उदाउँछ, रोज अस्ताउँछ, रोज उदाउँछ, रोज अस्ताउँछ, तर कहिलेसम्म हुन्छ डिफाइन छैन। त यस्ता कामहरूलाई बताउनको लागि हामी सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ, र यही एक्सनहरूलाई सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ। अब यहाँ सिम्पल प्रेजेन्ट टेन्सका केही सेन्टेन्सेसहरू म लेखेको छु, केही इक्जाम्पल्सहरूलाई म यहाँ लेखेको छु। जस्तै हेर्नुहोस्, वी गो टु स्कुल, सी कुक्स फुड, दे प्ले क्रिकेट, ही लर्न्स इङ्ग्लिस। यस्तै धेरै सेन्टेन्सहरू हामी लेख्न सक्छौँ। बस हामीले बुझौँ के बताएको छु कि सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ, उसको वाक्यभित्र, उसको सेन्टेन्सभित्र कि त भर्ब 1 अथवा भर्ब 5 युज भएको हुन्छ। यो कुन सेन्टेन्स हो? सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट टेन्स। र सिम्पल प्रेजेन्ट टेन्सको खुबी के हो कि यसमा कि त भर्ब 1 आएको हुन्छ अथवा भर्ब 5 आएको हुन्छ, कि त भर्ब 1 आएको हुन्छ कि त भर्ब 5 हुन्छ। यसको बाहेक अरू केही पनि आएको हुँदैन। अब तिमी यसको स्ट्रक्चर मैले बताउनु पर्छ। हेर बाबु, तिमी टिचरले स्ट्रक्चर लेखिदिन्छ र त्यो स्ट्रक्चरको आधारमा तिमी सेन्टेन्स बिल्ड गर्छौ, त त्यो आउटडेटेड स्टाइल भइहाल्यो। तिमी त्यसरी इङ्ग्लिस सिक्न धेरै गाह्रो हुन्छ। यहाँ अब तिमी आफै बनाउन सक्छौ नि स्ट्रक्चर। हेर त, सुरुमा के छ, एउटा डुवर छ। डुवर, डुवर मतलब सब्जेक्ट, बुझ्छ नि? डुवर माने वाक्यमा जसले काम गर्छ। जस्तै प्ले माने खेल्नु, प्लेयर माने जो खेल्छ, हो कि होइन? सिङ माने गाउनु, सिङ्गर माने जो गाउँछ। डान्स माने नाच्नु, डान्सर माने जो नाच्छ। त्यस्तै डु माने गर्नु, डुवर माने जो काम गर्छ, अर्थात् डुवर भनेको सब्जेक्ट हो। त यहाँ तिमी के भेटाइन्छौ? पहिला सब्जेक्ट छ एउटा, सबैमा हेर सब्जेक्ट छ, सबैमा एउटा सब्जेक्ट छ। त हामी लेख्न सक्छौँ, यहाँ के लेख्न सक्छौँ यसको स्ट्रक्चरमा? स्ट्रक्चर तिमी आफै बनाउन सक्छौ। हेर त, के लेख्न सक्छौ? पहिला एउटा सब्जेक्ट छ, त्यसपछि के भेटाएको छ? भर्ब 1, कहीँ कहीँ भर्ब 5 छ, कहीँ भर्ब 1 छ, कहीँ भर्ब 5 छ। बस यही दुईटा भेटाउँछ। अर्थात् सब्जेक्टको बादमा कि त भर्ब 1 आएको छ अथवा भर्ब 5 आएको छ, यही दुईटा मध्ये कुनै। त्यसपछि के आएको छ? अब्जेक्ट आएको छ, अब्जेक्ट आएको छ। अब्जेक्टको मतलब थाहा छ नि? कामको असर जसको माथि पर्छ। द रिसिभर अफ द इफेक्ट इन द सेन्टेन्स, द रिसिभर अफ द इफेक्ट अफ द एक्सन इन अ सेन्टेन्स, द्याट इज अब्जेक्ट। सेन्टेन्समा कर्ताले गरेको कामको प्रभाव जसको माथि पर्छ त्यही हो रिसिभर, अब्जेक्ट। अब यहाँ के छ? सब्जेक्ट, भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट। यो हो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर। अब हामी यो सेन्टेन्स स्ट्रक्चरमा विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ कि कहीँ कहीँ भर्ब 1 आएको छ र कहीँ कहीँ भर्ब 5 आएको छ। त भर्ब 1 कहाँ युज गर्ने र भर्ब 5 कहाँ युज गर्ने? त बाबु, सब्जेक्टको आधारमा भर्ब 1 भर्ब 5 युज गर्छौँ। त दुनियाँमा सब्जेक्ट कतिवटा छ थाहा छ? छैन। दुनियाँमा सब्जेक्ट जम्मा 6 वटा छ।
यो संसारमा धेरै कामहरू छ र त्यो सबै काम गर्ने कोही न कोही डुवर छ, तर यो डुवरहरू धेरै छैनन्। यो डुवरहरू जम्मा 6 वटा छन्। एउटा फर्स्ट पर्सनको सिंगुलर एन्ड प्लुरल डुवर, सेकेन्ड पर्सन सिंगुलर एन्ड प्लुरल, थर्ड पर्सन सिंगुलर एन्ड प्लुरल, जम्मा 6 वटा। अब यहाँ हामीले के पर्सन बुझ्दैन ल, कुनै बेला म पढाइदिन्छु फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन के हो, सिंगुलर प्लुरल के हो, बचपनमा सिकिसक्नुपर्ने कुरा हो। ठिक छ, म बताइदिन्छु। यहाँ के हेर्नु कि हेर सी सँग भर्ब फाइभ आएको छ, हि सँग भर्ब फाइभ आएको छ। अब तिमी भन्छ हि र सी सँग भर्ब फाइभ आउँछ, त्यस्तो होइन। थर्ड पर्सन सिंगुलर सब्जेक्ट के याद राख्ने, के याद राख्ने, बस यति याद राख्ने। देखिरहेछौ, बस थर्ड पर्सन सिंगुलर, थर्ड पर्सन सिंगुलर सब्जेक्टसँग भर्ब फाइभ लाग्छ। अब बाँकी सबै सब्जेक्टसँग बाँकी कुन कुन बाँकी रह्यो, बाँकी 5 वटा रह्यो। फर्स्ट पर्सन सिंगुलर प्लुरल, सेकेन्ड पर्सन सिंगुलर प्लुरल अनि थर्ड पर्सन प्लुरल, 5 वटा भयो नि। बाँकी सबैसँग रिमेनिङ अल सब्जेक्ट सँग के लाग्छ, भर्ब वन। बस यति कुरा याद राख्ने। मात्र थर्ड पर्सन सिंगुलरसँग भर्ब फाइभ लाग्छ र बाँकी अन्य कुनै पनि सब्जेक्टहरू छन् तिनीहरूसँग भर्ब वन लाग्छ। अब थर्ड पर्सन सिंगुलर भनेको के हो थाहा छैन। थर्ड पर्सन सिंगुलर भनेको यति हो, म लेखाइरहेको छु न, ध्यान दिएर सुन्ने, म मुखले बोलिदिरहेको छु। थर्ड पर्सन सिंगुलर भनेको हि सी इट, पहिला यति सिंगुलर भयो। थर्ड पर्सन सिंगुलर भनेको हि सी इट, त्यसपछि समवन, समबडी, नो वन, नोबडी, एभ्रीवन, एभ्रीबडी, यति समथिङ, नथिङ, एभ्रिथिङ। त्यसपछि सिंगुलर नेम कसैको, जस्तै राम, श्याम, सीता, गीता, सञ्जय। कुनै सिंगुलर अब्जेक्ट, एउटा पेन, एउटा कपी, एउटा बुक। कुनै सिंगुलर प्लेस, जस्तै वीरगञ्ज, काठमाडौँ, पोखरा। कुनै सिंगुलर कन्ट्री, राम, श्याम, सीता, नेपाल, इन्डिया, भुटान, बङ्गलादेश, टिसी। त्यस्तै रिलेटिभ, सिंगुलर रिलेटिभ, अङ्कल, आन्टी, फादर, मदर, फ्रेन्ड, फ्रेन्ड्स होइन फ्रेन्ड, बुझिरहेछ। यो सबै थर्ड पर्सन सिंगुलर हुन् र थर्ड पर्सन सिंगुलरसँग हामी के युज गर्छौँ, भर्ब फाइभ युज गर्छौँ, बाँकी सबैसँग भर्ब वन। अब यसलाई नेगेटिभ कसरी बनाउने, त बाबु ट्रान्सफर्मेसनमा पढेको छैन। सेन्टेन्सलाई नेगेटिभ बनाउन, एस्नो क्वेसन इन्टरोगेटिभ बनाउन, डब्लुएच क्वेसन बनाउन आउँछ कि आउँदैन, आउँदैन भने म बताइदिइरहेको छु। ओके, हेर बाबु, म एकपटकको लागि यहाँ यसले अफर्मेटिभबाट नेगेटिभ एस्नो क्वेसन दुईटा बनाउन म स्ट्रक्चर बताइदिरहेछु, तरिका बताइदिरहेछु। त्यसपछि बाबु यो यहाँ सिक्नुपर्ने कुरा होइन, बहुत लेन्दी भइहाल्छ क्लास, तब त 15-20 दिन लागिहाल्छ, 10 दिन लागिहाल्छ। हामी युज यसले कहाँ कहाँ युज गर्ने त्यो पढ्न गइरहेछौँ, त्यो कुरालाई जोड दिनुपर्छ। त बच्चाको खेल हो, सानैदेखि तिमीहरू पढ्दै रहेछौ, अफर्मेटिभलाई नेगेटिभ बनाउने, नेगेटिभले अफर्मेटिभ। अथवा कुनै दिन सेन्टेन्स ट्रान्सफर्मेसन एउटा छुट्टै टपिक नै पढाइदिन्छु बाबु, त्यसमा पढिहाल्ने। म अहिलेको लागि एकपटकको लागि यहाँ बताइदिरहेको छु, ध्यान देऊ। अब पहिला सेन्टेन्स थियो हाम्रो के कि सब्जेक्ट प्लस भर्ब वन, भर्ब फाइभ प्लस अब्जेक्ट, ठिक छ। हामी यसलाई नेगेटिभ बनाउँछ, त नेगेटिभ बनाउनको लागि एउटा एक्जुलरी भर्ब चाहिन्छ, जुन एक्जुलरी भर्बलाई म पढाएको छु पहिला। त सिम्पल प्रेजेन्ट टेन्सको एक्जुलरी भर्ब के हो, सिम्पल प्रेजेन्ट टेन्सको एक्जुलरी भर्ब हो 2 वटा, डु अथवा डज, डु र डज। त हामी के गर्छौँ, नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट लेखिदिन्छौँ, त्यसपछि कि त डुको जरुरी छ त डु लेख्छौँ अथवा डजको जरुरी छ त डज लेख्छौँ। त्यसपछि नेगेटिभ बनाउनको लागि त नट युज गर्नुपर्छ, अनि त्यसपछि भर्ब वन। अब तिमी भन्छौ यहाँ खाली भर्ब वन कि भर्ब वन र भर्ब फाइभ दुवै हुनु छ, नो। एउटा कुरा याद राखिहाल, म तिमीलाई कुनै दिन पढाइदिन्छु, अहिले पनि म ओरली बताइरहेछु, ध्यान दिएर सुन्ने। र दुनियाँको कुनै पनि सेन्टेन्स छ र त्यो सेन्टेन्समा अगर डु अथवा डज अथवा डिड यी 3 गो में से आ गइल बा कुछ हो, तो वहाँ खाली भर्ब होने लगी। अर्थात जुन सेन्टेन्समा डु डज डिड युज भइसकेको छ त त्यसको बादमा जहिले पनि भर्ब वन लाग्छ, अरू केही लाग्दैन। जस्तै यहाँ डु र डज आइसकेको छ, त्यसैले यहाँ भर्ब वन आयो। कुनै सेन्टेन्समा इज, एम, आर, वाज, वेयर लागिसकेको छ, त्यतातिर मात्र भर्ब फोर लाग्छ। कुनै सेन्टेन्समा ह्याभ, ह्याज, ह्याड लागिसकेको छ, त्यहाँ मात्र भर्ब थ्री लाग्छ। कुनै सेन्टेन्समा कुनै पनि मोडल आइसकेको छ, क्यान, कुड, स्याल, सुड, विल, वुड, मे, माइट, आउट, निड, मस्ट, कुनै मोडल आएको छ, त्यहाँ पनि मात्र भर्ब वन लाग्छ। म पढाएको छु मोडलवाला भिडियो हेर्ने। कुनै सेन्टेन्समा टु आएको छ त त्यससँग मात्र भर्ब वन लाग्छ। कुनै सेन्टेन्समा फर आएको छ त त्यसमा भर्बको नाउन फर्म अर्थात भर्ब प्लस आइएनजी लाग्छ। कुरा बुझ्यौ? त यहाँ डु र डज आइसकेको छ, कि त डु अथवा डज, त्यही कारणले यहाँ जहिले पनि भर्ब वन मात्र लाग्छ। अब यो स्ट्रक्चरमा तिमी सेन्टेन्स बनाउन सक्छौ। जस्तै इक्जाम्पल,
हि लर्न्स इङ्ग्लिस थियो, हामी के गर्न सक्छौँ अब हि राम्रोसँग लेखिदिएर चाहिँ हिसँग अब यहाँ प्रब्लम हुन्छ के लाग्छ कहाँ डु कहाँ डज, त यो पनि एउटा कुरा याद राख्ने, जहाँ जहाँ भर फाइभ लागेको थियो नि या थर्ड पर्सन सिङ्गुलरसँग भर फाइभ लागेको थियो त्यहाँ पनि मात्र थर्ड पर्सन सिङ्गुलरसँग डज लाग्छ, अब बाँकी सबैसँग डु लाग्छ, मात्र थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट छ त डज लाग्छ। यहाँ हि थर्ड पर्सन सिङ्गुलर हो त्यसैले डज आयो, अनि नटको नट आयो, हि डज नट भर्ब वान लर्न इङ्ग्लिस, हि डज नट लर्न इङ्ग्लिस। वी गो टु स्कुल, त वी यहाँ प्लुरल भइहाल्यो, थर्ड पर्सन सिङ्गुलर यो होइन, त थर्ड पर्सन सिङ्गुलर होइन बाँकी जे भए पनि हामी डु युज गर्छौँ, वी डु नट गो टु स्कुल, वी डु नट गो टु स्कुल। अब यसमा क्वेसन त बहुत सिम्पल छ बाबु, के छ यहाँ यसको क्वेसन यहाँ जे एक्जुलरी भर्ब आएको छ नि, जे एक्जुलरी भर्ब आएको छ यो एक्जुलरी भर्बले फट्ट बाहिर निकालिदिने, अर्थात् सुरुमा के गरिदिने एक्जुलरी भर्ब, त्यहाँ सिम्पल प्रेजेन्टमा के एक्जुलरी भर्ब लाग्छ डु अथवा डज, त सुरुमा के लेखिदिने तिमी डु अथवा डज, जे जरुरी पर्छ त्यो लेख्ने, त्यसपछि सब्जेक्ट, बाँकी सब त्यस्तै सारिदिने, नटलाई हटाइदिने, बस। यसमा क्वेसन बनाउँछ नि यो नेगेटिभको जुन स्ट्रक्चर छ नि यसमा डु डजलाई बाहिर निकालिदिने अनि नटवाले गोली मारिदिने डाँडे, डु डज सब्जेक्ट बाँकी सब त्यस्तै सारिदिने, डु डज भइहाल्यो सब्जेक्ट भइहाल्यो, नटलाई गोली हानिदियो, त्यसपछि भर्ब वान भयो, काम खतम। डज हि लर्न, बाँकी लास्टमा अब्जेक्ट हाम्रो भइहाल्यो, लास्टमा क्वेसन मार्क गर्ने कुरा बुझिरहेछौँ। यसरी हामी सेन्टेन्सलाई कन्भर्ट गर्न सक्छौँ अलग अलग फर्ममा। यही थियो हि डज नट लर्न इङ्ग्लिस, तब यसको के हुन्छ यसको क्वेसन, डज हि लर्न इङ्ग्लिस, तर त वी डु नट गो टु स्कुल, त डु वी गो टु स्कुल, काम खतम। त बाबु अबदेखि म हात जोडिरहेको छु, यो ट्रान्सफर गर्न नसिक्ने मसँग यहाँ यो टेन्सको च्याप्टरमा, टेन्सको च्याप्टरमा सिकाउने कुरा होइन, हामी यहाँ टेन्स युज गर्न सिकिरहेछौँ, टेन्सको रुल पढ्न गइरहेछौँ।